देशभर पछिल्लो 24 घण्टामा 943 जनामा कोभिड संक्रमण पुष्टि भएको छ भने संक्रमणबाट एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 5351 जनाको परीक्षण गर्दा 934 जनामा कोरोना देखिएको छ। आइतबार 535 जनामा कोरोना पुष्टि भएको थियो। आज 2862 जनाको पीसीआर परीक्षण गर्दा 498 जनामा र 2489 जनाको एन्टिजेन परीक्षण गर्दा 436 जनामा कोरोना संक्रमण देखिएको हो। त्यस्तै कोरोनाबाट एकजनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11972 पुगेको छ। पछिल्लो 24 घण्टामा 476 जना निको भएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 5686 पुगेको छ। रोल्पामा सुमो गाडी दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। सोमबार दिउँसो पाउने 1 बजेको समयमा रोल्पा नगरपालिका 1 भदौरे मन्दिर नजिकै भालुबाङ लिबाङ सड़क खण्ड अन्तर्गत बुटवलबाट लिबाङतर्फ जाँदै गरेको भे 1 ज 771 नम्बरको सुमो गाडी दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। दुर्घटनामा घाइते हुनेमा रोल्पा नगरपालिका 9 हुवामा बस्ने 26 वर्षीय दिविसा बुढा, सोही ठाउँ बस्ने 31 वर्षीय कमल प्रसाद बुढा मगर, सोही नगरपालिका 7 माडी चौर बस्ने 28 वर्षीय भीमली घरती मगर, गंगादेव गाउँपालिका 7 जायर चौर बस्ने 24 वर्षीय नरेन पुन मगर, रोल्पा नगरपालिका 3 खुमेल बस्ने 34 वर्षीय संगीता परियार र सोही ठाउँ बस्ने 34 वर्षीय परशुराम परियार रहेका छन्। घाइते मध्ये दिविसा बुढा, कमल प्रसाद बुढा, भीमली घरती मगर, नरेन पुन मगर डिस्चार्ज भएको प्रहरीले जानकारी दिएको छ। अन्य घाइतेहरूको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गाडी र चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिएको छ। गाडी ओह्रालो बाटोमा अनियन्त्रित भई अन्दाजी 10 मिटर तल खस्दा दुर्घटना भएको थियो। कोइलाबासलाई चल्तीको नाका बनाउने प्रक्रिया सुरु भएको छ। भारत सरकारले कोइलाबास नाकालाई लक्षित गरेर 5 किलोमिटर पर जरुवामा कस्टम कार्यालय, भारतीय भन्सार कार्यालय सुचारू गरेको छ। करिब 1 हप्तादेखि कस्टम कार्यालयमा कर्मचारीले कामकाज सुरु गरेको गढवा गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष खालिक सिद्दिकीले जानकारी दिनुभयो। कोइलाबास नाकाबाट सामानहरू आयात निर्यात गर्न भारतीय भन्सार कार्यालय आवश्यक थियो। भारतीय पक्षले भन्सार कार्यालय स्थापना गरेपछि नेपालबाट 3 क्विन्टल तरकारी भारत निकासी भएको छ। कोइलाबास नाका सड़क सञ्जालबाट जोडिसकेको छ। पूर्व पश्चिम राजमार्गदेखि दक्षिण 33.5 किलोमिटर लामो पक्की सड़क सञ्चालनमा छ, तर नाकालाई चल्तीको बनाउन सकिएको छैन। कोइलाबास नाकाबाट सामानहरू आयात र निर्यात दुवै गर्न सकिने भएकाले यस नाकाको स्तर वृद्धि गर्न व्यवसायीहरूले माग गरेका छन्। नेपाल सरकारले कोइलाबासमा भन्सार कार्यालय चालू अवस्थामा राखेको छ, जहाँबाट दैनिक पैठारीबाट राजस्व संकलन हुने गरेको छ। दाङको टरीगाउँ एयरपोर्टका लागि 1 करोड 94 लाख बजेट विनियोजन भएको छ। नागरिक उड्डयन प्राधिकरणले चालू आर्थिक वर्षका लागि विमानस्थल सुदृढीकरण तथा विस्तारका लागि भनेर उक्त बजेट विनियोजन गरेको हो। टरीगाउँ एयरपोर्ट धावन मार्ग विस्तार अहिलेको आवश्यकता बनेको छ, तर त्यसका लागि यो बजेट अपर्याप्त भएको भन्दै आलोचना गरिएको छ। टरीगाउँ एयरपोर्टका लागि 20 करोड भन्दा बढी बजेट चाहिने भन्दै त्यसतर्फ ध्यान दिनुपर्ने यस क्षेत्रका सरकारवालाले बताउने गरेका छन्। एयरपोर्टमा अहिले 19 सिटे ट्विनेटर विमान मात्रै अवतरण गर्न सक्छ। 750 मिटर लम्बाई र 30 मिटर चौडाई रहेको धावन मार्ग रहेको भन्दै त्यसलाई बढाएर ठूलो जहाज बसाउन आवश्यक छ। 2011 सालमा सञ्चालन आएको उक्त एयरपोर्टमा अहिले इन्धन डिपो सञ्चालनका लागि तयारी अन्तिम चरणमा पुगेको छ। मावि कालाखोलामा शारीरिक अपाङ्गता अध्ययन केन्द्र तथा होस्टेल सञ्चालन गरिएको छ। होस्टेलमा सोमबारदेखि 14 जना शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई राखिएको छ। छाया नेपालको 80% लगानी र तुलसीपुर उपमहानगरपालिकाको 20% लगानीमा उक्त होस्टेलको भवन निर्माण भएको मावि कालाखोलाका प्रिन्सिपल राजीव ओझाले जानकारी दिनुभएको छ। यसैबीच तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामबहादुर जीसीले होस्टेलका लागि 1 महिनाको लागि खाद्यान्न सहयोग गर्नुभएको छ। उक्त अवसरमा तुलसीपुर उपमहानगरपालिका उपप्रमुख स्यानी चौधरीले जुन अभिभावकहरूले छोराछोरीलाई पढाउन सक्दैनन्, जसको आर्थिक स्थिति कमजोर छ, त्यस्तो शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई मात्रै अध्ययन केन्द्रमा राख्न
आग्रह गर्नुभएको छ। शारीरिक अपाङ्गता अध्ययनमा आफूले व्यक्तिगत तथा तुलसीपुर उपमहानगरपालिकाबाट सहयोग सदैव रहने बताउनुभयो। अध्ययन केन्द्रमा बालबालिकालाई ल्याउनु मात्रै ठूलो नभई उनीहरूलाई दिने सुविधा र शिक्षामा ध्यान दिन जरुरी रहेको उपमेयर चौधरीले बताउनु भएको छ। त्यसैगरी तुलसीपुर 7 का वडाध्यक्ष जीसीले अपाङ्गता अध्ययन केन्द्रमा वडाले सके जति सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले अहिले आफूले व्यक्तिगत रूपमा 1 महिनाका लागि खानको लागि खाद्यान्न सहयोग गरेको बताउँदै आगामी दिनमा अध्ययन केन्द्रका लागि छुट्टै बजेट विनियोजन गर्ने बताउनु भएको छ। जेठ घोषणा विपरीत असमान ढंगले कर्मचारीहरूको तलब वृद्धि गरेको भन्दै तल्लो तहका कर्मचारी आन्दोलित भएका छन्। आन्दोलनका कार्यक्रम अनुसार नायब सुब्बा कर्मचारीले मंगलबार बिदामा बस्ने घोषणा गरेका छन्। देशभरिका नासु कर्मचारीहरूले बिदा बस्ने निर्णय गरेको निजामती कर्मचारी युनियनका सचिव प्रकाश भट्टराईले बताउनु भएको छ। असमान तलब वृद्धि र निजामती सेवा ऐनको विषयमा नासु कर्मचारी आन्दोलित हुँदै आएका छन्। उनीहरूले शाखा अधिकृत तहमा पदपूर्ति गर्दा खुलातर्फ 50 तथा बढुवा 30 र आन्तरिक अन्तर्तहतर्फ प्रतिस्पर्धामा 20% कायम गर्नुपर्ने माग उनीहरूको छ। राप्ती कवाड व्यवसायी समिति दाङले चौथो वार्षिक उत्सवका अवसरमा विद्यालयमा शैक्षिक सामग्री वितरण गरेको छ। समितिका अध्यक्ष मन्जित बाठाले संस्थाले सामाजिक उत्तरदायित्वका रूपमा सामाजिक कार्य गरेको बताउनुभयो। समितिले देउखुरीको लमहीमा फलफूल तथा शैक्षिक सामग्री वितरण कार्यक्रम आयोजन गरेको थियो। अझै पनि समाजले कवाड भन्ने शब्दप्रति हेयको दृष्टि राख्ने र निम्न स्तरको व्यवहार गरिने गरेको भन्दै कवाड व्यवसायीले वातावरणलाई सफा स्वच्छ राख्न महत्त्व भूमिका खेल्नेलाई हेपाईको व्यवहार गर्न नहुने बताए। समितिले आइतबार लमही अस्पताल पुगेर 15 जना बिरामीलाई फलफूल वितरण समेत गरेको छ। लमही अस्पतालका निम्ति प्रमुख बबी महत, प्रशासन प्रमुख रमेश चन्दको रोहबरमा फलफूल वितरण गरिएको हो। यसभन्दा अगाडि जिल्लाका सम्पूर्ण घुमन्ते व्यापारीलाई निशुल्क कपडा वितरण गरिएको थियो। कार्यक्रममा समितिका अध्यक्ष मन्जित पुन, उपाध्यक्ष हकिम उल्लाह, सल्लाहकार चन्द्रकुमार शाह, हरिशंकर जयसवाल, सदस्य खिम बहादुर पुन लगायतको उपस्थित रहेको थियो। समितिले श्री खिम बहादुर शाह माध्यमिक विद्यालय कोलहीमा अध्ययनरत अति विपन्न 20 जना विद्यार्थीलाई कपी र कलम वितरण गरेको छ। रोल्पामा सशस्त्र द्वन्द्वबाट विस्थापित भई जागिर गुमाएका 15 जना शिक्षक पूर्ण बहाली भएका छन्। उनीहरूले आइतबार शिक्षा विकास तथा समन्वय इकाइ रोल्पाबाट पूर्ण बहालीको पत्र बुझी दरबन्दी रिक्त रहेका विद्यालयमा हाजिर हुन गएका छन्। यसरी पूर्ण बहाली हुने शिक्षकहरूमा 2 जना निम्न माध्यमिक तह र 13 जना प्राथमिक तहका रहेको शिक्षा विकास तथा समन्वय इकाइ रोल्पाले जानकारी दिएको छ। सरकारले माओवादी जनयुद्ध र आन्दोलनका कारण हटाएका शिक्षक तथा कर्मचारीहरूलाई पूर्ण बहाली र क्षतिपूर्ति दिने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले देशभरका 586 जना शिक्षक तथा कर्मचारी व्यवस्थापनको निर्णय गरेको थियो। पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश गोविन्द प्रसाद पराजुलीको अध्यक्षतामा गठित कार्यदलले 2073 मङ्सिरमा दिएको प्रतिवेदन अनुसार मन्त्री परिषदले सो निर्णय गरेको थियो। उनीहरूले विद्यालयमा हाजिर भएको मिति देखिएको तलब भत्ता लगायतका सुविधा दिने तर सेवाबाट हटाएको मितिदेखि पूर्ण बहाली भई हाजिर नहुन्जेलको अवधिको तलब भत्ता, बिदा, पोसाक, चाडपर्व खर्च लगायत सुविधा नदिने निर्णय गरेको थियो। द्वन्द्वका कारण लामो समय लडेको कानूनी लडाईले सार्थकता पाएका द्वन्द्व पीडित शिक्षक दिनमणि भण्डारीले प्रतिक्रिया दिनुभयो। अतिक्रमण भएको सामुदायिक वन जोगाउन डिभिजन वन कार्यालय घोराईको ध्यान आकर्षण गराइएको छ। जिल्लाको शान्तिनगर गाउँपालिका वडा नम्बर 3 मा रहेको सिर्जना सामुदायिक वन उपभोक्ता समितिले अतिक्रमण भएको वनको संरक्षण गर्न आइतबार वन कार्यालयलाई ध्यान आकर्षण पत्र बुझाइएको हो। सिर्जना सामुदायिक वन अन्तर्गत 318 घरधुरी रहेकोमा ती मध्येका 4 घरले सामुदायिक वन अन्तर्गत पर्ने जमिनसँगै बोट बिरुवाहरू
वनहरूको अतिक्रमण गर्ने गरेको सिर्जना सामुदायिक वन उपभोक्ता समितिका उपाध्यक्ष लालमती सापकोटाले बताउनुभयो। उनीहरूले विगत 3 वर्ष यता सामुदायिक वन मास्दै टहरा निर्माणसँगै भएका रुख काटेर अहिले मकै बाली समेत लगाउने गरेको उहाँको भनाइ छ। त वन समितिले सामुदायिक वन क्षेत्रभित्र बनेका टहराहरू हटाउन पटक पटक ध्यानाकर्षण गराए पनि कुनै चासो नदिएको वन समितिले जनाएको छ। समितिका अनुसार वन क्षेत्रभित्र निर्माण गरिएका टहरा हटाउन माग गर्दा उल्टै धम्की दिने गरेको आरोप छ। दाङमा दूधको बजारीकरण र भण्डारणका लागि चिलिङ भ्याट तथा दूध बोक्नका लागि क्यान वितरण गरिएको छ। जिल्ला सहकारी संघ दाङले GIZ को सहयोगमा लमही नगरपालिकामा रहेका दुग्ध उत्पादक सहकारीलाई चिलिङ भ्याट र स्टिलको क्यान वितरण गरेको छ। 8,95,000 रुपैयाँको लागतमा खरिद गरिएका सामग्री सहकारी संस्थालाई लमहीमा एक कार्यक्रमको आयोजना गरी हस्तान्तरण गरिएको छ। जिल्ला सहकारी संघका अध्यक्ष गोविन्द प्रसाद शर्माको आतिथ्यता, लमही नगरपालिकाका प्रमुख जोगरा चौधरीको प्रमुख आतिथ्यता, उपप्रमुख लक्ष्मी योगीको विशिष्ट आतिथ्यतामा भएको कार्यक्रममा लमही नगरपालिका वडा नम्बर 3 मा रहेका किसान दुग्ध उत्पादक सहकारी संस्थालाई चिलिङ भ्याट र लमही नगरपालिका वडा नम्बर 7 मा रहेको दीपन सामाजिक उद्यमी महिला सहकारी संस्थालाई मिल्क क्यान प्रदान गरिएको छ। 1000 लिटर क्षमताको चिलिङ भ्याट रहेको छ। भ्याट बाहेक यसको मूल्य 3,67,256 रहेको छ। मिल्क क्यान 20 लिटरको 55 थान र 40 लिटरको 5 वटा उपलब्ध गराइएको छ। 55 थान क्यानलाई भ्याट बाहेक 3,82,566 र 40 लिटरका 5 वटा क्यानलाई 42,218 रुपैयाँ परेको जिल्ला सहकारी संघका सचिव शुक्रराज भण्डारीले जानकारी दिनुभयो। किसानले उत्पादन गरेको दूधको बजारीकरणमा ती सामग्रीले सहयोग पुग्ने विश्वास गरिएको छ। किसानले उत्पादन गरेको दूध भण्डारण गरेर राख्ने उपकरण थिएन, जसले गर्दा चिलिङ भ्याट आवश्यक परेको किसान दुग्ध उत्पादक सहकारी संस्थाका व्यवस्थापक टुकलाल पौडेलले जानकारी दिनुभयो। दीपन सामाजिक उद्यमी महिला सहकारी संस्थाका अध्यक्ष पुनम घरतीले प्लास्टिकको भाँडामा दूध संकलन गरेर बिक्री गर्दा गुणस्तरीय नहुने समस्या थियो। लमही नगरपालिकाका प्रमुख जोगरा चौधरीले दूध उत्पादनका लागि गाई र भैँसीको व्यावसायिक पालनमा जोड दिनु भएको छ। उपप्रमुख लक्ष्मी योगीले किसानले उत्पादन गरेको दूधको बजारीकरणको लागि समस्या नपर्ने बताउनुभयो। लमही नगरपालिका पशु शाखाका प्रमुख शिवराज न्यौपानेले अनुत्पादक पशुपालन छाडेर उत्पादन दिने पशुपालनमा ध्यान दिन किसानलाई आग्रह गर्नुभएको छ। जिल्ला सहकारी संघको पहलमा सहकारी संस्थाको 20% र GIZ को 80% लगानीमा दूध संकलन र बजारीकरणसँग जोडिएका उपकरण सहयोग गरिएको सहकारी संघका जिल्ला अध्यक्ष गोविन्द प्रसाद शर्माले जानकारी दिनुभएको छ। दाङमा करेन्ट लागेर 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गोर्खा जिल्ला आरुघाट घर भई हाल दाङमा बसेर मिस्त्री काम गर्दै आएका 27 वर्षीय कृष्ण बहादुर विक रहेका इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। आइतबार दिउँसो 4:30 बजे दङ्गीशरण गाउँपालिकाको बागरमा बन्दै गरेको स्वास्थ्य केन्द्रमा इलेक्ट्रोनिक काम गर्ने क्रममा करेन्ट लागेर विक गम्भीर घाइते भएका थिए। घाइते भएका विकको राप्ती प्रादेशिक अस्पतालमा उपचारको क्रममा सोही दिन बेलुका 6 बजे मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। दाङको बेलझुण्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालयमा 3 महिनादेखि लागेको ताला खोल्न उच्च अदालत तुलसीपुरले अन्तरिम आदेश दिएको छ। उच्च अदालतकी मुख्य न्यायाधीश नीता गौतम दीक्षित र न्यायाधीश बबिता उप्रेतीको संयुक्त इजलासले आइतबार हिजो ताला खोल्न आदेश दिएको हो। तालाबन्दीले पठन पाठनमा असर पुगेको भन्दै ताला खोल्न आदेश दिएको छ। तालाबन्दी गर्ने नेपाल विद्यार्थी संघ संस्कृत विश्वविद्यालय संघर्ष समितिलाई दिएको आदेशमा भनिएको छ, तालाबन्दीले पठन पाठन अवरुद्ध भई विद्यार्थीको भविष्यमा समेत असर पुग्न गएको देखिएकाले निवेदनको टुङ्गो नलागेसम्म तालाबन्दी खोली दैनिक कार्य सञ्चालन र
पठन पाठन कार्यमा अवरुद्ध नगर्नु। तालाबन्दीका विरुद्धमा अधिवक्ता कुलबहादुर भण्डारीले मुद्दा दर्ता गर्नुभएको थियो। उक्त मुद्दामा स्वयं भण्डारीले नै बहस गर्नुभएको थियो भने विपक्षी नेपाल विद्यार्थी संघ संस्कृत विश्वविद्यालय संघर्ष समितिको तर्फबाट अधिवक्ता भूबहादुर केसीले बहस गर्नुभएको थियो। विद्यार्थी आन्दोलनका नाममा नेपाल विद्यार्थी संघले विभिन्न 14 बुँदे माग राख्दै वैशाख 19 गतेदेखि तालाबन्दी गरेको थियो। तालाबन्दीपछि विश्वविद्यालय र नेवी संघ बीच पटक पटक वार्ता पनि भयो, तर नेवी संघले आफ्नो सम्पूर्ण माग पूरा नभएसम्म तालाबन्दी नखोल्ने अडान लिँदै आएको थियो। 14 बुँदे माग मध्ये 11 बुँदामा भने सहमति जुटिसकेको छ।